lost if you sunny urban area ya urban jungle bhanu na ma land ko price high building cost high tara earthquake आउँदा चाहिँ त्यही छ नि मान्छेहरूले बनाएको घर र यदि नराम्रोसँग बनाएको घर चाहिँ त्यही घरले मान्छेहरूलाई मार्न थाल्यो 15 मिनट्सको मुनि थिएँ म एराउन्ड डम्प भएको म ग्राउन्ड फ्लोरमा डम्प भएको थिएँ मेरो माथि थ्री फ्लोरको सबै माटो डम्प भयो Dieser Dokumentarfilm befasst sich mit Menschen, die das Erdbeben in Nepal 2015 miterlebt haben. The whole classes are gone there. I'm glad that it happened on Saturday when no kids were playing, otherwise the casualty would have been very high. किन हामी त बाँच्यौँ अब कति धेरै त्यो बाँच्न पनि सक्नु भएन कति धेरै चाहिँ एकदमै प्रभावित होइन घरहरू त्यो नभएको स्थिति अनि उनीहरूको लागि के गर्नुपर्छ भनेर चाहिँ यङ्स्टर्सहरू युवाहरू चाहिँ हामी चाहिँ अब कसरी गर्ने भन्दाखेरि चाहिँ थियो पेसेन्ट थियो भिड थियो सो देन सडनली डेड बडिजहरू आइरहेको थियो हामीले चाहिँ होइन क्रास जारी छ एकजना जोत्दै छ निकाल्नु चाहिँ अब सम्भावना धेरैजनाको चाहिँ नर्मल रियाक्सन मात्रै थियो नर्मल रियाक्सन भने फेरि भूकम्प आउँछ भनेर डर लागेर मान्छेहरू आत्तिएर घर जानु डर नलाग्ने छोरीले त्यसरी त्यो लक गरेर आफ्नो मक छ नि त्यो गरेर बिच त्यो गाली गर्छ भनेर लक गरिदिया रहेछ त्यसले गर्दाखेरि अनि लक गरेर बाहिर गयो अनि भूकम्प आयो त्यसपछि त्यो भूकम्पले घर पड्किएपछि अनि त्यो उसको प्यारेन्ट्स लायो धेरै भएको क्यामेरा अस्ति भर्खर किनेको थिएँ कि मैले अनि धरेर सधैँ देखेँ मेरो हस्बेन्ड र म सधैँ धरेर हेरेको थिएँ कि त्यहाँबाट अनि भुइँचालो आयो म त एउटा गार्डनमा थिएँ गार्डनमा हामी बस्यो अनि त्यसपछि मेरो हस्बेन्डले हेर त भुइँचालो धरेर छैन भने फर वान मन्थ इट वाज भेरी डिफिकल्ट त्यतिखेर चाहिँ बच्चाहरूलाई डराउने भित्र सुत्न नमान्ने माथि जानै नमान्ने एक्लै टोइलेट जान नमान्ने थियो सिकाउँदाखेरि चाहिँ कस्तो लाग्छ भनेदेखि अब टेबल मुनि लुक भन्नुहुन्छ टेबल मुनि लुगा घर नै भत्केर आयो भने त्यो टेबल फेक्दै फेक्दैन कसरी बाँच्ने भन्ने क्या प्याटर्न 80 इयर्स भएपछि अब कुनै पनि बेला आउन सक्छ भन्ने त थियो तर प्रिपेयरनेस चाहिँ कमी नै रह्यो पर्सनल लेभलबाट पनि अनि गभर्मेन्टको लेभलबाट पनि त्यो चाहिँ धेरै कमी भताभुङ्ग भएपछि निर्माण चाहिँ पक्कै पनि हुन्छ त्यो निर्माण भनेको पोजिटिभ साइड हो पोजिटिभ हो आएकै छैन भन्ने कुरा भइरहेछ सो त्यहाँ धेरै एनर्जी स्टोर भइरह कि भन्ने खालको कुरा छ किनकि दुईवटा प्लेट हाम्रो फल्ट लाइन त पुरै नेपालको थ्रु नै काटेर जान्छ क्या वेस्टदेखि इस्टसम्म त्यसैले सेन्ट्रल पार्ट मात्र बढी जोखिमपूर्ण अरू चाहिँ छैन भन्ने होइन त्यो दिनको सम्झनाले त भनौँ न जहाँ हेरे पनि दुईवटा घर भत्किएको र मान्छे रुवावासी बाहेक त्यो सम्झना
सम्झिन चाहँदै चाहँदैन त्यो कुरा चाहिँ यस्तो कहिले पनि नहोस् भन्ने मेरो चाहना हो।